स्वागत छ मेरो सानो मिनी भ्लगमा। हजुरहरूलाई सन्चै हुनुहुन्छ साथीहरू। मेरो आज यति टाउको दुख्यो, यति टाउको लास्ट समय हेर्नु है त किन टाउको दुख्यो। सो मैले नानीको लागि यता बनाउँदैछु टिफिन। त्यसको लागि हिजो बेलुका नै मैले मुङको दाल भिजाएर राखेको थिएँ। अनि त्यसपछि प्याज, लसुन र अदुवा अनि थोरै के भन्छ फर्सीको मन्टा हालेँ मैले। अनि साग पनि थियो त्यसमा चाहिँ, सो मिक्स गरेर अनि हालेँ। त्यसलाई ग्राइन्ड गरिसकेपछि मैले यता 2 चम्चा सुजी, 1 चम्चा बेसन एड गरेँ। अनि त्यसपछि थोरै नुन र बिसार पनि एड गरेर यसलाई मैले चाहिँ मजाले चलाएर आधी घन्टाको लागि चाहिँ मैले यतिकै छोडिदिएँ। किनकि यो बनाउँदा पछि नरम हुन्छ भनेर बच्चाहरूको लागि डिफ्रेन्ट खाजा बनाएर पठाउँदा चाहिँ उनी खुसी भएर खान्छन्। सो मेरो नानीहरूलाई अलरेडी यो रोटी भएपछि यसै खान्छन् यिनलाई भन्नै पर्दैन। सो मैले थोरै घिउ हालेँ यसलाई। अनि त्यसपछि मैले रोटी बनाएँ, सानो सानो बनाइदिएँ मैले, 3टा जति भएको थियो। अनि बच्चालाई कहिले के पठाइदिने भन्ने हुन्छ नि त, त्यसको लागि यो टिप्स पनि हजुरहरूको लागि फाइदा हुन्छ मैले बनाएको टिप्स चाहिँ। अनि 3टा रोटी भयो के अरे यता मैले बनाइदिएको, कस्तो राम्रो भयो थियो, कति मिठो पनि भयो थियो। मिठो हुँदो रहेछ। फर्स्टचोटि बनाएको मैले यो चाहिँ। यसभन्दा अगाडि मैले यो रोटी बनाएको थिइनँ। 3टा रोटी भयो। फाइनली नानीको टिफिन पनि रेडी गरेँ मैले। अनि आज चाहिँ मलाई घिउ बनाउनु थियो। घिउले मेरो टाउको दुखायो साथीहरू। कस्तो राम्रो फुलफुले थियो कि बाहिर लिएर मैले, कस्तो राम्रो गिलासमा राखेको, कस्तो राम्रो देखेको वा। अनि आफ्नो प्रशंसा आफै गर्ने मान्छे फेरि म। सो यता घिउ पनि मैले ग्राइन्ड गरेँ, कति फेरि ग्राइन्ड गरेको, तर यो घिउ भएन आज। के भयो मलाई पनि थाहा छैन। फेरि कहिलेकाहीँ यस्तै हुन्छ कि एकचोटि पनि यस्तै भयो मतलब लएर आज फालिदिउँ जस्तो फिल भएको थियो। फेरि होइन यत्रो घिउ छ फाल्नु भन्ने आयो कि। अनि त्यसपछि लास्टको थोरै चाहिँ फेरि डल्लो पऱ्यो। खै के भयो के मिलेन। अब धेरै ढङ्ग भएर या धेरै ढङ्ग नभएर मलाई थाहा छैन साथीहरू। यो धेरै ढङ्ग भएर नि यस्तो हुन्छ होला, मतलब ढङ्ग नभएर। सो यता मैले घिउ पनि बनाएर भ्याइसकेँ। अनि यसलाई चाहिँ मैले अब तताउन रेडी गर्दैछु। त्यसको लागि चाहिँ यता मैले कराई बसालेर यसलाई तताउन हालेँ। तताउँदा यो त पुरै दुध जस्तो भयो। यो घिउ बन्ने जस्तो काटै देखेको थिएन कि मैले आज। यसलाई मैले कम्तीमा नि 1 घन्टा त मैले तताउँला। यो आधी घन्टामा बन्ने घिउ 1 घन्टै लाग्यो मलाई आज। सो यस्तो हेर्नु न, यो दुध जस्तै भइदियो कि। अनि बन्दिनँ भन्ने थिएँ, अनि लास्टमा चाहिँ बन्यो। यता खाना खाँदै थियो, यति राखेँ पनि मैले घिउ चाहिँ खासै खाँदैन साथीहरू। त्यही पनि आज कस्तो मुती बसाएको थियो, त्यही भएर बनाएको बेला खाइदिउँ भनेर थोरै मैले खाइदिएँ। अनि घिउ पनि रेडी भयो।